दर्शक नमस्कार नेपाल लाइभ स्वागत छ म पुष्पा केसी आजको नेपाल लाइभ मा प्रश्न माओवादी केन्द्रलाई जवाफ काङ्ग्रेसको शीर्षकमा नेपाल लाइभले तयार पारेको सामग्री प्रस्तुत छ साहित्य <थाँगा> महोत्सव अन्तर्गत असोज तिन गतिको एक कार्यक्रममा पूर्व सभामुख दमननाथ ढुङ्गानाले प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको हैसियतमा काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने भए पनि माओवादी नेतृत्वको सरकारमा सहभागी भएको भन्दै आलोचना गरे प्रतिनिधि सभामा काङ्ग्रेस पहिलो ठुलो र माओवादी केन्द्र तेस्रो ठुलो दल हुन् ढुङ्गानाको आलोचनाले काङ्ग्रेसको सत्तामोह र माओवादी केन्द्रको हैसियतविहीन जिम्मेवारीलाई एकसाथ प्रश्न गर्छ त्यसका अतिरिक्त उनले अहिलेको संविधानलाई खुसी पार्न ल्याइएको पनि आरोप लगाए कार्यक्रमको दर्शक दीर्घामा रहेका काङ्ग्रेस महामन्त्री गगन थापाले ढुङ्गानाको प्रतिवाद गर्दै माओवादी केन्द्रको बचाउ गरे

काङ्ग्रेसले एमालेबाट माओवादी केन्द्रलाई अलग्याएर आफू समेतको सहभागितामा नयाँ सत्ता समीकरण निर्माण गरेको हो त्यस यता माओवादी केन्द्रमाथि उठ्ने प्रश्नको काङ्ग्रेस नेताहरूले जवाफ दिएर बचाउ गर्ने गरेका छन् असोज तीन गते थापाको अभिव्यक्ति त्यसकै निरन्तरता मात्रै हो काङ्ग्रेसको गत साउन पहिलो हप्ता बसेको केन्द्रीय कार्यसमिति बैठकमा उठेका अनेक विषयमध्ये एक थियो समाजवादी मोर्चा सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई बाहिर राखेर रा, माओवादी केन्द्र एकीकृत समाजवादी जसपा र नेकपाले समाजवादी मोर्चा गठन गरेपछि काङ्ग्रेस वृत्त सशंकित भएको थियो समाजवादी मोर्चा गठन गरेर गठबन्धनभित्र अविश्वास सिर्जना गर्न खोजेको भन्दै माओवादी केन्द्रप्रति केन्द्रीय समितिमा पनि प्रश्न उठ्यो साउन आठ गते उपप्रधान तथा रक्षा मन्त्री एवं उपसभापति पूर्णबहादुर खड्काले सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा समाजवादी मोर्चाको विषयमा पनि प्रस्ट्याउने प्रयास गरे केन्द्रीय सदस्यहरूले माओवादी केन्द्रलाई सोधेको प्रश्नको जवाफ खड्काले दिएका थिए उनले पुस दस गते भत्किएको गठबन्धन बिउत्याउने गरी बालुवाटारमा फागुन बाह्र गते राति बसेको बैठकमै माओवादी केन्द्र एकीकृत एक समाजवादी र जसपाको समाजवादी मोर्चा बनाउने सहमति भएको बताए काङ्ग्रेसलाई जानकारी छ उहाँहरूलाई जानकारी गराएर उहाँहरूकै सहमतिमा हामीले मोर्चा बनायौ भन्नु पनि भन्नुभएको यो कुरा यथार्थ कुरा हो जस्ताको तस्तै कुरा यो केन्द्रीय समिति जानकारी गराउने बेला आएको कारणले केन्द्रीय समिति उठ्यो उठेको कारणले यो कुरा प्रष्ट गर्नु उपयुक्त ठानेर मैले यो कुरा

त्यसपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करीको सन्दर्भमा गृहमन्त्री र अर्थमन्त्रीलाई जोडेर प्रश्न उठायो उसले माओवादी केन्द्रका नेताहरूको सुनका विविध प्रकरणमा संलग्नता भएको आशंका व्यक्त गर्दै उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको थियो सरकारले भने सिआइबीले अनुसन्धान गरिरहेको भन्दै एमालेको मागलाई टार्ने प्रयास गरिरहेको थियो यही विषयमा एमाले सदन अवरोध समेत गर्यो सत्ता साझेदार दल भएका कारण काङ्ग्रेसले माओवादी केन्द्रलाई सहयोग पुग्ने धारणा राखिरहेकै थियो तर काङ्ग्रेसका अर्का महामन्त्री विष्णुप्रकाश शर्माले सदनबाट खुलेर बोले साउन तेइस गतेको प्रतिनिधि सभा बैठकमा उनले भने एयरपोर्टबाट छिर्दै गर्दा कसको कसको गल्ती हो चक, हो हो कमजोरी कमजोरी बेहिचक सरकारको तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा यो पनि हामीले बुझ्छौँ सम्बोधनका क्रममा शर्माले विगतका कैयौँ सन्दर्भ जोड्दै एमाले माथि कटाक्ष गरेका थिए म सम्झिन चाहन्छु सुन सय किलो सुन त भेटियो तेत्तिस किलो सुनको छानबिन आयक त छोड्नुहोस् सुनको एउटा तोलासम्म नभेटिकन तेत्तिस किलोको सुनको कथा फाइल बन्द भएको छ काङ्ग्रेसका एक नेताले यस्ता अभिव्यक्तिहरू सन्दर्भ र आवश्यकता अनुसार बोलिने भएकाले कुनै दल विशेषको बचाउको अर्थमा लिन नहुने बताए आफ्नो अभिव्यक्ति दिँदा कहिले कसैको पक्षमा र कहिले कसैको विपक्षमा उभिएको जस्तो देखिने भए तापनि उद्देश्य नै त्यस्तो भने नहुने उनको भनाइ छ